दर्शकबिन्द बीजी टिभी को नयाँ श्रृंखलामा यहाँहरूलाई स्वागत छ। म सुदन खरेल यहाँहरूमा फेरि पनि उपस्थित भइसकेको छु र आज हामीसँग कुराकानी गर्नको लागि जनकलाकार हिरालाल भुजेल सर, स्वागत छ यहाँलाई। अनि तपाईहरुका मान्छेले ती भित्रका सुन चाहिँ कहाँ पुर्याउँछन् हौ यो एयरपोर्टबाट? त्यो चाहिँ तपाईकै मान्छे लगे हजुर, तपाईकै मान्छे छन् नि। नेपाली काङ्ग्रेसको त मान्छे बेच्दो रहेछ, नेपाली काङ्ग्रेसको गृहमन्त्री होइन मान्छे बेच्ने, भुटानी शरणार्थीलाई बाख्रो त जोगेर बेच्छन्। नेपाली काङ्ग्रेसले त मान्छे नजोगिकन 50 लाखमा बेच्दो रहेछ काङ्ग्रेसको गृहमन्त्री, त्यो भाग जाने आर्जु राणालाई, मन्जु खानलाई होइन। देश त काङ्ग्रेसले सिद्ध्यायो नि हजुर, खोइ कल कारखाना कसले बेच्या? कल कारखाना मोदीजीले बेचेको, तामाङले बेचेको, जुवा लाएर एकापट्टि आफू एकापट्टि अर्को हलगरु राखेर हिँड्ने चाहिँ तपाईँहरू, अनि काङ्ग्रेस चाहिँ तपाईँहरूको भन्ने हामीलाई होइन। अब तपाईँ एउटा मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मी, तपाईँलाई यहाँ जोस नमिलेन। मैले चाहिँ तपाईँको एउटा धेरै पहिला 33 सालदेखिको राजनीतिको अनुभव र आजसम्म आइपुग्दा तपाईँहरू नै गल्ती हो। नेपालको जुन भोट हाल्ने छन् नि, भोट हाल्ने मान्छेहरू नै गलत हुन्। भोट हाल्ने मान्छे जति भोटर छौँ नि हामी नै गलत ठाउँमा छौँ। जबसम्म हामी नेपाली जनताको चेतना खुल्दैन नि तबसम्म हामी गलत हौँ होइन। तपाईँले सही तपाईँको यो प्रहरी प्रशासनका कुरा होइन, यो मान्छेको मृत्युको शैय्यामा पुग्नुपर्नेका कुराहरू होइन, रोजगारका कुराहरू, कृषिका कुराहरू, यी त नीति नियमका कुराहरू हुन्छन्। हेर्नुहोस्, बुझ्नुभयो, यो राजनीति नै हो। सबभन्दा ठुलो भनेको राजनीति नै हो। राजनीति नेताले नै नीति बनाउने हो। तपाईँले जति गाली गरे पनि होइन, गालीले केही अर्थ राख्दैन। त्यसो भए ती सुन चाहिँ नेपालीहरूलाई काम छैन, हामी कम्युनिस्टलाई काम छैन, हामी पठाउने भारत नै हो, बेको उतै भन्छन्। काङ्ग्रेसलाई काम लाग्ने हो काङ्ग्रेसलाई, तपाईँहरू काङ्ग्रेसलाई चाहिँ होइन। काङ्ग्रेसको मान्छेहरू चाहिँ के छ भने नि, तपाईँको नेपाली काङ्ग्रेसको गल्ती त होइन नि, त त्यो काङ्ग्रेसको गल्ती होइन नि, काङ्ग्रेस पार्टीको गल्ती होइन नि। काङ्ग्रेस पार्टीभित्र बस्ने जुन व्यक्तिवादी चरित्र हाबी हुन्छ नि होइन, हो त्यो चाहिँ गलत हो। काङ्ग्रेस पार्टीको गल्ती होइन, काङ्ग्रेसभित्र बस्ने व्यक्तिवादी चरित्र हाबी हुन्छ। जस्तो एकैजना व्यक्ति पापनचोटी पर्दा यस्ता कुरा लुगैसँग आँची गर्ने अनि सुनपानी छर्किने कुरा नगर्नुहोस् होइन, एउटा स्पष्ट कुरा गर्नुहोस्। के प्रष्ट भने त कहाँ प्रष्ट भन्नुभयो? के भन्नु? ठिक, सुनपानी पनि ठिक, सुन पनि ठिक, त्यो भनिदिनु नि सर। काङ्ग्रेस तुलले बेमान गर्ने होइन नि, ऊ त मेरो उग्रता र भविष्य कृषि फर्म भन्ने छ, त्यसले बेमान गर्ने होइन नि। यदि गरेँ भने मैले गर्ने हो नि हजुर, त्यही त भनेको। त्यो तुलले त बेमान गर्दैन नि। संगठन त काङ्ग्रेसको बदनाम भइसक्यो, एमालेको बदनाम भइसक्यो, माओवादीको बदनाम भइसक्यो। म त त्यो पार्टीको अध्यक्ष को भन्नु त हजुर? अब मेरो अध्यक्ष त रेशम चौधरी। अनि अदालतले फैसला गरेर न्याय दियो, कसलाई? अपराधी पो भनेछ क्या र अदालतले त होइन? अदालत त चोरो भनिहाल्छ नि, अदालत त सेटिङ गर्ने ठाउँमा उसले त भनिहाल्छ। तपाईँका पनि कुरा त आफ्नै हिसाबको होइन हजुर। म आदिवासी जनजाति, म यो नेपालको बाहुनलाई म नेतृत्व मान्दिनँ, आजदेखि होइन पहिलादेखि। त्यही भएर चाहिँ मैले यो देश सिद्धकै बाहुनले हो है। 2007 सालदेखि बाहुन भनेको तपाईँ अचम्म मान्नु होला, जसले शिक्षा दिन्छ नि त्यही बाहुन हो, तपाईँलाई भनेको होइन। तपाईँको तपाईँले यो बाहुन भनेको शब्दमा धेरै भ्रम छ मान्छे है। म चाहिँ यो देश आदिवासी जनजातिको नेतृत्व होस्, 2007 सालदेखि नै होइन। बाहुनले मात्रै देश लुट्यो होइन, हिजो चप्पल लाएर सुन तस्करीका सेटिङमा नाम जोडिएका व्यक्ति होइन। सुन्नु पहिला, सुन्नुहोस् न, सुन तस्करीमा किन मलाई बोल्न दिनुहुन्न? बोली थुनेर तपाईँ हुन्छ? नयाँ बानेश्वरमा आन्दोलनकारीको बोली थुने जस्तो गरेर हुन्छ? सुन तस्करीमा जोडिएका नाम जति र ती भएका टाउकै जति चाहिँ को छन्? बाहुन छन् होला हो। ल पढ्न आएन, पत्रिका पढ्न आएन भन्नुहोस् त। मलाई अलिकति राम्रो जानकारी गराउनु त तपाईँ। बाहुन जात होइन नि सर, बाहुन भनेको जात होइन नि, तपाईँ बुझेर जानुहोस्। बाहुन भनेको जात होइन, बाहुन दलित जातिको दाजुभाइ पनि होइन। बाहुनको नयाँ अर्थ लगाएर बाहुन भन्न चाहिँ पाउनु भएन नि त। कसरी भन्छ? आफैले भनेको, हामीले भन्दैनौँ, म भन्दिनँ। म त मेरो त्यसमा दिएका ती खोइके तामाङ भन्ने पनि बाहुन हुन्। के तामाङ भन्नुस् खोइके नाम छ जो शिक्षा दिन्छ त्यही बाहुन हो। त्यो शिक्षा दिने मान्छे हैन दलित वर्गको नि हुन्छ जनजातिको नि हुन्छ हैन लाइले पक्डे राजनीतिक संयन्त्रसँग कनेक्सन छ तिनको माओवादीका केही मान्छे मुछिदै छन् भनेर पनि आए तपाईका टाबुके पनि मुछिदै ठीक छ त उसले त अहिले तपाईको कांग्रेसले चाहिँ समात्यो त कहिले समा कांग्रेसले सुन थाहा छ तपाईलाई कहिले भ्रष्टाचार विरोधी को आंदोलन गर्यो कांग्रेसले गर्यो सुती सुती आरजू राणा यसको योजनाकार हो मंजू खान योजनाकार हो यसको त्यो शेरबार देउपा सोझो मान्छे हो त्यसलाई फसाइदियो बुझ्नुभयो कस्तो गजब गयो है। लगभग नेपालमा यो पछिल्लो समय जुन परिणाम भनिएको छ लगभग 500 देखि 700 केजी सुन भित्रियो अरे 150 केजी चाहिँ सुनपानी छर्किनलाई पक्रेको होला होइन नि सर होइन नि त्यो सुन त दैनिक हजारौं किलोमा आइरन्छ दिल्ली आउँछ त्यो त 100 किलो यता देखाको 1000 चाहिँ पास गरेको त्यसमा पुलिसको मिलोमत्तो राजनीतिक दलको मिलोमत्तो अनि भन्सारका मान्छेको मिलोमत्तो सही हो तो भाग बन्न मिलेन नमिलेर यसो यता देखाको भन्दा मिलेन अनि छोड्दिनु भो पार्टी अन्तै लाग्नु त म आज लागे हैन नि हजुर म त 2033 साल देखि नै आफ्नो क्रान्तिमा छँदै छु त म कुनै पार्टीसँग गएको छैन नि हैन हिजो अस्ति भर्खर मात्रै जन्मेकै थिएन होला तपाई के कुरा गर्नु मैले राजनीति गर्दा जन्मेको थिएन अनि के कुरा गर्नुहुन्छ जन्मेकै थिएन हैन जन्मेको त थियो होला तर राजनीतिमा उ थिएन। रेशम चौधरी आको भनेको जेलबाट निस्केको पार्टी हो यो पार्टीतिर नजानुस् कुनै बेलामा बखान गरौँला तपाई सुनमै जानुस् न त्यो भुटानी शरणार्थी बेचेको सुनमा भुटानी शरणार्थी छैन सुन काण्ड त हो भुटानी शरणार्थी काण्ड त हो है ललिता निवास काण्ड त हो हैन एकजना व्यक्ति पनि राजनीति गर्ने ओडा अध्यक्षदेखि लिएर माथि लिएरसम्म सबै भ्रष्टाचार गरेर ल्याएको पार्टीकै मान्छेको नाम जोडिने बित्तिकै त्यो काण्डै चलाउँदो रहेछ के यो क्रान्तिले ल्याएको हैन सर क्रान्तिले यो ल्याउँदैन। क्रान्तिले के ल्याउँछ भने नि चेतना अभिवृद्धि गर्छ चेतना फैलाउँछ सरकार अलग हो क्रान्ति अलग हो क्रान्तिको बाटो अलग हो यो विषयमा बहस गर्नु बेकार रहेछ आफ्ना चोख्याउने अर्कालाई दोष लाउने मैले कसरी चोख्या छ र कहाँ चोख्याएको छ भन्नुस् त वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म पुलिसको हाकिमदेखि यो कर्मचारीको संयन्त्र सबै भ्रष्टाचारी हुन्। हेर्नुस् एकजना वन अधिकृतको 22 वटा घर 87 ठाउँमा जग्गा त्यसलाई हिजो तपाईको सफाई पाए उनले बुझ्नुभयो यस्तो देश छ यो देश तपाईको देश मेरो देश सुन्दर शान्त विशाल देश यो बिगारेको नेताले नीति बनाउन नजान्दा यो भएको हो। तपाई पनि त नेतै हो नि उपसभापति कि के भए भन्दै हुन्थ्यो अघि भई भन्ने हो र सर भई भन्ने हो र यसमा म पर्दैन सर त्यो नहेर्कन त्यतिकै मान्छेले तल त पार्न पाइएन नि हजुर अनि भन्नु न म त कर्मठ क्रान्ति गरेको मान्छे तपाई नेताले बिगारे भन्नुहुन्छ आफैले गाली गरिरहनु भएको छ हैन नि सर नेता बनेर नेतृत्व गरेर भ्रष्टाचार गर्नु र बाहिर बसेर नेता गर्नु म त दौडिन्न तपाईले भनेर म दौडिने हैन नि हजुर म त आफ्नो त डर पैदा नेताले गाली गर्ने कसले गर्ने तपाई आफै नेता हैन म चाहिँ नेताले एउटा भिजन बोकेर हिनेको हुन्छ अस्तित्व बोकेर हिनेको हुन्छ पहिचान बोकेर हिनेको हुन्छ। हाम्रो चाहिँ म चाहिँ अस्तित्व सहित को पहिचान सहित को स्वयं अधिकार को संघीयता फाइल बोकेर हिँड्या हुन्छ हामी फाइल बोक्दैनौँ हजुर हामी फाइल बोक्दैनौँ के चाहिँ गर्नु म त फाइल त म चाहिँ के को फाइल बोक्छु भन्दा नि म क्रान्ति को फाइल बोक्छु अस्तित्व को फाइल बोक्छु पहिचान को फाइल बोक्छु। सबै नेताले गर्ने ठुलै कुरा मात्रै हुन् गर्ने काम भनेको फिटिको सिनको भाज्ने होइन। तपाईको मैले जस्तो काम गरेको तपाई परमानेन्ट अरुको देखाउन सक्नुहुन्छ तपाईले गरेको कामको चाहिँ पार्टीको कुरो गर्नुहोस् व्यक्तिको कुरा गर्नु मैले जस्तो गरेको काम कसले थाहा छ तपाईलाई तपाईले कहिले प्रचारमा ल्याइदिनु हुन्छ हरेक व्यक्तिले मैले जतिको कसैले गरेको छ भन्छ एउटा डाकाले म जतिको ठुलो डाका कोही छ यो दुनियामा भन्छ त्यो हैन जरिया हुन्छ त परमेन्जन यो हैन यो के त्यो यो मलाई माया लार्देको हो कसले माया लार्देको हुन्छ यो पार्टीको कुरा हैन नि सर पार्टीले तपाईलाई केही दिने हैन पार्टी बेकामै हो तपाईलाई हैन पार्टीले तपाईलाई पार्टीले केही पनि दिदैन तपाईको पार्टी बेकामै हो तपाईलाई मात्र ठीक छ हैन पार्टी भनेको के हो भन्ने सुन्नुस् विकास अलग कुरा हो पार्टी अलग कुरा हो पार्टीले विचार बोकेको हुन्छ पार्टीले अस्तित्व बोकेको हुन्छ भन्नुभयो विकास अलग हो मैले त अस्तित्व खोजेको विकास खोजेको हैन पार्टीमा त छाया मन्त्री समेत आइसके अब आउँछन् नि हैन छाया मन्त्रीले गर्दाखेरि संसद बन्नमा बवाल भइराछ सुदूरपश्चिममा बनिसके त हिजो बने हैन त्यो बवाल हुन्छ अधिकार लिँदाखेरि हैन त्यो अब त्यो चाहिँ तपाईको अब आफूले नदेखेको नजानेको कुरा भन्न हुँदैन हैन त्यहाँ त प्रशासन छ नि त के प्रशासन भन्ने काम प्रशासन पनि तपाईको त्यो यस्ता लेनदेनका कुरा चाहिँ मसँग चाहिँ आजसम्म भएको नि छैन हुँदा पनि हुँदैन हैन त्यसो हुँदा तपाईले चाहिँ बुझ्नुपर्ने कुरा धेरै छन् मैले बुझ्नुपर्ने कुरा धेरै छन् हजुरको त्यही त अब को चोखो भन्ने त चोखो हामी छोडी चोखो हजुर खै कता हामी काहीँबाट अहिलेसम्म राज्यको एक रुपैयाँ पैसा लिएको पनि छैनौँ हामी पद प्रतिष्ठामा गएको पनि छैनौँ हामीले खाएको पनि छैनौँ हैन हामी त राज्यलाई ट्याक्स तिरेर हैन कृषिमा काम गरेको छौ केही समय अगाडि त कता जनार्दन शर्मासँग कता सेटिङ गर्न सुनेको थिए त हैन तपाईले हिनेको कुरै छैन मसँग सम्झौता पेपरै छैन के हिनेको सम्झौता पेपरै छ हिनेको हो र सम्झौतै भाछ अँ सम्झौतै छ अनि किन अर्को पार्टीमा जानु त उले वास्ता गरेन अर्कै गयो ए त्यसो चाहिँ हो वास्ता गर्ने त कांग्रेसले वास्ता गरेको त्यता पनि जानु हुने रहेछ जानी जहाँ भाइ जान्छ त्यहाँ जानी नि एमाले गरेको त्यहाँ जान्छ त्यहाँ पनि जानी यसले गर्दा त्यहाँ पनि जाने अहिलेको तपाईँलाई एउटा कुरा भनौँ त्यहाँ मलाई एउटै कुरा हुनु पर्यो अस्तित्वसहितको पहिचानसहितको संहितासहितको संविधान त्यो लिखित रूपमा दिनु त्यसो हो भने यो देशमा विचारको भ्यालु छैन भन्ने कुरा तपाईँले स्पष्ट भयो यो विचार होइन अस्तित्वसहितको पहिचानसहितको संहितासहितको संविधान विचार यही हो हजुर प्रष्ट कुरा यो जसले दिन्छ त्यहाँ जाने उनले रेशम चौधरीले दिए त्यहाँ गयो है कुरा त क्लियर छ त उनसँग कहाँ थियो र दिनु त्यो त तपाईहरुले बनाउने पो होला त बनाउने होइन हजुर माग्ने पो होला त लड्ने पो होला त अनि रेशम चौधरीसँग थियो र गोजिमै तपाईलाई फुत्तै दिए तपाईको थर के त्यो थरसँग एकचोटी नेपाली हो नेपाली हो बस यसरी मात्रै बुझ्नु भयो नि चाहिँ राम्रो तपाई कहाँ गएपछि नेपाली हुनुहुन्छ थाहा छ मलेसिया गएपछि नेपाली हुनुहुन्छ साउदी जानु पनि नेपाली हुनुहुन्छ हैन कतार जानु पनि नेपाली हुनुहुन्छ तर तपाईको घर है घरमा घरको जिल्लामा पुगेपछि तपाई नेपाली हुनुहुन्न तपाई आफ्नो थर बताउनु पर्ने हुन्छ जात बताउनु पर्ने हुन्छ ताकि जात तपाईको नेसनालिटी होइन जात तपाईको नेसनालिटी होइन यसो हुँदा बाहुन हुँदैन जो शिक्षा दिन्छ ऊ नै गुरु हुन्छ त्यो गुरु नै बाहुन हुन्छ तपाईले सारै मजाले कुरा घुमाउनु हुन्छ के हुन त कलाकार जनकलाकार मान्छे विगतका हैन कति 28-30 सालदेखि नै सुरु गरे तपाईलाई कुरा घुमाउन त सारै आउँछ त मैले कहाँ कुरा घुमाएको छु सर कुरा सोझो भनेको त तपाई विराटनगरको जस्तो रामप्रसाद अधिकारी भएर बाँच्न पाउनु पर्यो तपाईको आत्मनिर्णयको अधिकार हुनु पर्यो हैन भन्नु नराम्रो हो त सर नराम्रो हो त यो संविधानले त्यो गरेको छैन यो संविधानले त त्यो बोलेकै छैन हैन संविधानले चाहिँ दिएको छैन देशले दिएको छैन रेशम चौधरीले दियो तपाईलाई हैन दिएको भनेर उले दिएर दिने होइन नि अनि अघि भन्दै हुनुहुन्छ रेशम चौधरी सुन्नु न रेशम चौधरीको पार्टीले मलाई दिने होइन नि हजुर त्यहाँ गएर खोजेर ल्याउनुहुन्छ खोस्नी होइन नि राज्य सत्ता भनेको खोस्नी नै हो तर खोस्नी होइन नि विचारको बहस हुन्छ हैन तपाईको दस्तावेजमा छलफल हुन्छ त्यो हो नि अरु कसैले चलाउँछु भनेन उले चलाउँछु भने हामी गयौं काठमाडौँको यो जमल एरियामा पनि नागरिक उन्मुक्ति पार्टीको उदय भयो काठमाडौँको तपाईको झनै रुकुम रोल्पा डोल्पा हुम्ला जुम्ला कालीकोट मोगु बझाङ बाजुरा आचाम दैलेख हैन सारा जिल्लामै पुर्याउँछु नि हजुर मैले यो। त्यसको लागि त फेरि चाहिएला नि त। के चाहिन्छ? पार्टी चलाउन के चाहिन्छ? केही चाहिदैन, मलाई चाहिदैन। एयरपोर्टमा फेरि आउनु पर्यो अर्को क्विन्टल। हैन मलाई चाहिदैन अर्को क्विन्टल आउनु। हैन अहिले अहिले यत्रो मान्छेले तपाईको यो यो गाउँपालिका हैन त दाइमाय कुरा नगरौ, सिधा कुरा गरौ। तपाई जो पार्टी पार्टी चलाउन भन्ने पार्टी चलाउन खर्च चाहियो, त्यसको लागि एयरपोर्टमा क्विन्टल आउनै पर्यो। सुन्नु सर, जो मान्छेले इमानदारीतापूर्वक काम गरेको छ 21-22 हजार युवालाई रोजगारी लगाएको छ, गरिबीको झुप्रो झुप्रोलाई धनी बनाएको छ, त्यो मान्छेलाई चाहिँ तपाईको त्यो चाहिन्छ त आवश्यक पर्छ। त्यो चाहिँ तपाईको योजना हो, परियोजना हो, आइडिया हो, होइन पैसा नेपाललाई धनी बनाउनलाई पैसा नेपालमा कुल क्षेत्र पैसा छ। लु अहिलेको लागि एउटा परीक्षण गरौँ न त, मलाई मात्रै धनी बनाइदिनुस्, जुत्तादेखि लुगासम्म किनिदिनुस् त। त्यो त तपाईलाई मैले किनिदिने हो र सर, तपाई नेता हैन, नेताले किनिदिने हो। कसले गर्छ त? जनतालाई धनी बनाउने कसले? नेता पाल्ने जनताले। ए त्यसो चाहिँ हो, ए जनताले जान थपक्क जानु भयो एक मिनेट गरेर। नेता पाल्ने नै जनताले हो हो, पहिलेदेखि पाल्दै आएको जनताको धन लुट्न एग्रीमेन्ट गरेर जानु हो तपाई पनि। तपाईको यो अहिले जुन वाक स्वतन्त्र छ नि, जसरी जसरी अहिले तपाईको बममाथि तेर्सेको छ नि, यो कसले ल्याएको? यो राजनीतिले ल्याएको हो सर। तपाईको विचार दिनुस् भनेर बुम तेर्स्याएको हो मैले तपाईलाई। तपाई पहिला जबरजस्ती गरेको होइन। पञ्चायती कालमा यसरी बुम तेर्सन पाउनुहुन्थ्यो? किन पाइदैन थियो? पाइदैन थियो हजुर। पञ्चायती कालमा हैन त्यतिखेर लगभग यो टेक्नोलोजी नै आएको थिएन। जब आयो 2040 सालदेखि त सुरु भयो। त्यस्तो होइन सर, तपाईको एउटा सुन्नुहोस् एउटा समाचार चाहिँ सम्प्रेषण गर्नु पर्यो भने ड्रेस लाएर सेना र प्रहरी आइपुग्थ्यो, उसले यो समय चक्र हो सर। त्यो कुरा छोडिदिउँ, तपाईँ डाइनोसर देखाइदिनु त अहिले सुन्नु सर। त्यो प्रविधिको विकास भयो, अहिले यो भयो, तर हिजोको राजतन्त्र थियो भने आज यो हुन्थ्यो? सम्भव छ? सक्नुहुन्छ? इम्पोसिबल हो सर। आजको समय, आजको यो विकास, प्रविधिको विकास यो भइदिएको भए राजतन्त्र हेर्दैन त जनताले। परिवर्तन पनि स्वीकार गर्नुपर्छ, परिवर्तन पनि स्वीकार गर्नुपर्छ होइन? टेक्नोलोजी परिवर्तन भयो, त्यो जुन तपाईले अहिले जुन हिजोकै राजतन्त्र थियो भने तपाई आज तन्त्र भयो भने विकासको क्रम अथवा टेक्नोलोजीको विकासलाई कसैले पनि रोक्न सक्दैन। फेरि भन्नु है, म हजुरलाई मेरो निवेदन सहित है के कुरा के हो भने तपाईको विकास र अधिकार फरक फरक बाटो हुन् के सर। फरक कुरा त हुन्। विकास भनेको त समयको चक्र हो। अहिले तपाई बुम तेर्साउँदै हुनुहुन्छ नि, यो टेक्नोलोजीको विकास भयो। मैले त अधिकार खोजेको छु हजुर, पहिचान सहितको संहिता, संहिता सहितको संविधान हैन, अनि त्यहाँ चाहिँ स्वेत अधिकार हुनु पर्यो भनेर खोजेको हो क्या। यो विषयमा पहिचान, स्वायत्त र अधिकारका विषयमा आगामी दिनमा छलफल गरौँ ल। अहिले अलिकति लामो पनि भयो, महत्त्वपूर्ण सम्वाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आइदिनु भयो। नमस्कार, धन्यवाद।